र सबैभन्दा बढी पोलिटिकल लेभलमा र पोलिसी लेभलमा इन्टरभिन गर्ने ग्रुप कुन रहेछ भनेर मैले एकदम गहन रूपमा अनुसन्धान गर्दा यही यति ग्रुप रहेछ भन्ने कुरा बुझियो। चन्दा लिएर चाहिँ उहाँहरूको स्वार्थ अनुकूल स्वार्थ परिपूर्ति गर्नका निमित्त काम गर्नुहुन्छ, तबसम्म जतिसुकै उच्च स्तरीय समितिहरू गठन गरे पनि यहाँ पाइलटलाई नै दोष लाइन्छ, टेक्निकल इस्युहरूलाई नजरअन्दाज गरिन्छ भन्ने कुरा पुष्टि गर्दछ। यहाँलाई अरबौँ रुपियाँ चन्दा दिएका छौँ, कसैले पनि हामीलाई रोक्ने ल्याकत राख्दैनन् भन्ने त्यो दुस्साहस गरेको होइन त। यहाँले नामै किटान गरेर भन्नुपर्दा स्वर्गीय आङसेरिङ शेर्पाका एकदमै घनिष्ठ मित्र याङजम शेर्पा र यति एयरलाइन्सकै सब्सिडियरी जुन हेलिकप्टर सञ्चालन गर्ने छ एल्टिट्युड एयर प्राइभेट लिमिटेडका मार्केटिङ चिफ प्रवीण राज दाहाललाई नेपाल ट्रस्टको सदस्यमा नियुक्ति गरिएको छ। प्रधानमन्त्रीले तिनवटा सदस्यलाई चाहिँ डाइरेक्टली त्यही मन्त्रीपरिषदको बैठकले चाहिँ राजदूत स्पेनको राजदूतमा पनि नियुक्त गरेको थिए। मैले यो सबै आधार यहाँ आज दुर्घटनाको क्रममा किन प्रस्तुत गरिरहेको छु भने बारम्बार यति एयरलाइन्स त्यसकै सब्सिडियरी तारा एयरलाइन्सको चाहिँ दुर्घटना हुन्छ। यदि डोमेस्टिक एयरलाइन्सहरूलाई कम्पेयर गरेर हेर्नुहुन्छ भने सबैभन्दा बढी सङ्ख्यामा दुर्घटना हुने भनेको यति एयरलाइन्स र यसकै सब्सिडियरी डोमेस्टिक एयर तारा एयरलाइन्स रहेको छ। कोही गृहमन्त्री पनि माइती घरमण्डलामा न्याय माग गरिरहेका पीडितलाई आएर चाहिँ म तपाईँका लागि लड्न तयार छु, तपाईँको न्यायको पक्षमा म लडाइँ लड्नेछु भनेर कुनै पनि गृहमन्त्री भनेको त्यो प्रधानमन्त्रीपछि सबैभन्दा शक्तिशाली पद हो। अर्जुनजी स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद। नेपालमा विमान दुर्घटनाका श्रृङ्खला एकपछि अर्को गर्दै बढिराखेको छ, त्यसमा पनि एक वर्षमा दुईवटा प्लेन एउटै कम्पनीको यति एयरलाइन्सको प्लेन दुर्घटना हुन्छ। थोत्रा जहाजले आम नागरिकको जीवनमाथि खेलबाड गर्ने काम भयो, यात्रा असुरक्षित बन्दै गयो। यति एयरलाइन्सको जहाज दुर्घटना प्रकरणलाई तपाईँले कसरी र कुन रूपमा हेर्नु भएको छ, तथ्य के छ? होइन, सर्वप्रथम जुन घटना घटेको छ त्यसप्रति र मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, साथसाथै मृतकको परिवारप्रति पनि संवेदना प्रकट गर्न चाहन्छु। यो घटनाक्रम कस्तो छ भन्नुहुन्छ भने नेपालको पोलिटिकल सिस्टम कसरी चलेको छ, बिजनेस इन्स्टिट्युसन्स र फर्महरूले कसरी पोलिसी लेभलमा इन्टरभेन्सन गर्छन् भन्ने कुरामा हामी छिपेको केही पनि कुरा छैन। अब यति ग्रुपकै कुरा गर्नुहुन्छ भने तत्कालीन टुरिज्म मिनिस्टर रविन्द्र अधिकारीसँगै हेलिकप्टर दुर्घटनामा बित्नु भएको थियो है आङसेरिङ शेर्पा हुनुहुन्छ, एक्स चेयरम्यान हुनुहुन्छ। अब केपी शर्मा ओलीज्यू नेकपाको सरकार हुँदा नै कति चाहिँ यति ग्रुपले चाहिँ फाइदा उठाएको छ, म यसलाई आधारको रूपमा चाहिँ यहाँहरूलाई लिन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किन बारम्बार प्लेन दुर्घटनामा उच्च स्तरीय समिति गठन भए पनि पाइलटकै दोष देखाइन्छ र टेक्निकल इस्युहरूलाई चाहिँ छोडिन्छ प्रतिवेदनमा भनेर यसको पर्याप्त आधार दिँदैछु। पहिलो, यति बिल्डिङको जुन नेपाल ट्रस्ट प्रपर्टीमा दरबार मार्गको बनेको छ, नेपाल ट्रस्टको नीति विपरीत मापदण्ड विपरीतमा बनेको बिल्डिङ, पाथी भाडा केबल प्रोजेक्ट ताप्लेजुङको पनि यदि प्रोजेक्टलाई गहन रूपमा अध्ययन अनुसन्धान गर्नुहुन्छ भने पोलिटिकल यो हजुरको पहुँचलाई नै फाइदा उठाएर चाहिँ यो प्रोजेक्टलाई सम्पन्न गरिएको छ। सबैभन्दा ठुलो विश्व सम्पदा सूची युनेस्को वर्ल्ड हेरिटेज साइटमा इन्क्लुड गरिएको सगरमाथा नेसनल पार्कमा पनि सरकारी जग्गालाई हडपेर हाम्रा नेताहरू हाम्रा प्रधानमन्त्रीहरूलाई अरबौँ पैसा चन्दा दिएका छौँ, के नै गर्न सक्छन् छ भनेर त्यसको दुरुपयोग गरेर हडपेका छन्। जुन चाहिँ कङ्ग्रे भ्यू रिसोर्ट बनाउनका लागि 52 रोपनी सरकारी जग्गा आफ्नो अधीनमा पारेका छन् षड्यन्त्रपूर्वक ढङ्गले, र सुप्रिम कोर्टको डिसिजनमा 5/5/2074 पनि यसलाई मान्यता दियो। यसले के पनि बुझ्न सकिन्छ भने हाम्रो लोकतन्त्रको सबैभन्दा प्रमुख आधार र संविधानको अन्तिम व्याख्या गर्ने निकाय सुप्रिम कोर्टको नियुक्ति प्रक्रियामा पनि कस्तो दलीयकरण छ र राजनैतिक हस्तक्षेप छ, जसले गर्दा कुनै एक शक्तिप्रति अथवा कुनै एक दल या नेताप्रति आग्रह पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले आदेश आउन चाहिँ कति गाह्रो रहेछ। नेपालको संविधान, नेपालको कानुनै आफैमा यो स्वतन्त्र रूपमा चाहिँ लोकतन्त्रका तीन निकायहरू सञ्चालन हुनका निमित्त चाहिँ नेपालको संविधान 2072 आफैमा बाधक रहेछ भन्ने कुरा पनि पुष्टि गर्दछ। अर्को, सबैभन्दा ठुलो, नेपाल ट्रस्टमा चाहिँ इलिगल रूपमा अपोइन्टमेन्ट पनि यति ग्रुपले आफ्नो पोलिटिकल पावरलाई युज गर्दै दुरुपयोग गर्दै चाहिँ गरेको छ। अब यहाँले नामै किटान गरेर भन्नुपर्दा स्वर्गीय आङसेरिङ शेर्पाका एकदमै घनिष्ठ मित्र याङजम शेर्पा र यति एयरलाइन्सकै सब्सिडियरी जुन हेलिकप्टर सञ्चालन गर्ने छ एल्टिट्युड एयर प्राइभेट लिमिटेडका मार्केटिङ चिफ
प्रवीण राज दाहाललाई नेपाल ट्रस्टको सदस्यमा नियुक्ति गरिएको छ। प्रधानमन्त्रीले तीनटा सदस्यलाई चाहिँ डाइरेक्टली प्रधानमन्त्री र नेपाल ट्रस्टको अध्यक्षले डाइरेक्टली नियुक्त गर्न सक्ने त्यो एउटा प्रक्रिया छ, त्यही अनुरूप चाहिँ नेकपाको सरकार हुँदा नियुक्त गरिएको हो। साथसाथै गोकर्ण रिसोर्टको पनि यहाँ एउटा मुद्दा रहेको छ। नेपाल गभर्मेन्टको लिज एग्रिमेन्टको नीतिमा त्यो सकिनुभन्दा केही महिना अगाडिसम्म यसलाई एक्सटेन्ड गर्न सक्ने त्यो नीति हामीले भेटाउन सक्दैनौँ, तर 2025 सकिनुपर्ने एग्रिमेन्टलाई हजुरको अगाडि नेकपाको सरकार हुँदा नै आफ्नो फेरि पोलिटिकल पावरको दुरुपयोग गर्दै, पहुँचको दुरुपयोग गर्दै 25 लागि चाहिँ लिजलाई एक्सटेन्ड गरेको पनि पाइएको छ। अब नेकपा एमाले आजसम्म आफ्नो केन्द्रीय कार्यालय कहाँ राख्यो? पासाङ लामा फाउन्डेसनमा चाहिँ उहाँ यही शेर्पाजीले चाहिँ हजुरको सहयोग गरेर, यति ग्रुपले सहयोग गरेर आजसम्म राखेको थियो। अहिले फेरि अर्को व्यापारीले सहयोग गरेर, कुन व्यापारी सबैलाई थाहा छ, यहाँ अहिले माथि थापाथलीमाथि राखेको छ आफ्नो केन्द्रीय कार्यालय। त्यो यसको नीति पनि हेर्नुहुन्छ भने कुनै पनि नन गभर्मेन्टल अर्गनाइजेसन अथवा फाउन्डेसनको बिल्डिङमा पोलिटिकल पार्टीको अफिस राख्ने अथवा पोलिटिकल एक्टिभिजनमा आधारित रहेर चाहिँ क्रियाकलाप गर्न पाइँदैन भनेर स्पष्ट नीति छ, विधान छ। तर त्यो नीति विपरीत गएर चाहिँ नेकपा एमाले अहिले त सारेको छ, तर लामो समयसम्म चाहिँ यही हजुरको पासाङ लामा फाउन्डेसनको बिल्डिङमा चाहिँ उसले आफ्नो केन्द्रीय कार्यालय राखेको छ। त्यसै कारणले गर्दा नेताहरूलाई सहयोग गरेर, चुनावमा चन्दा दिएर आजसम्म पोलिसी लेभलमा डाइरेक्टली इन्टरभेन्सन गर्ने र केही गल्तीहरू हुन्छन् भने त्यसलाई पनि संसदीय पोलिसीमा इन्टरभिन गरेर, जस्तै सिसिटिभी मा जनार्दन शर्माज्यूको प्रक्रिया छ, त्यसरी नै इन्टरभिन गरेर चाहिँ आफ्नो यो प्रफिटलाई चाहिँ संरक्षण गर्ने भन्ने चाहिँ हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ। अब गुम्बा कनेक्सन अर्को छ, 14 रोपनीको ल्यान्ड पनि अनैतिक रूपमा चाहिँ उहाँहरूले यो आङसेरिङ गुम्बा भनेर बनाउनु भएको छ, जसको केपी शर्मा ओलीजी स्वयंले उद्घाटन गर्नुभएको थियो। उहाँकै छोरी, अहिले तत्कालीन हजुरको लाक्पा सोनाम शेर्पाज्यूकै छोरीलाई चाहिँ त्यही मन्त्री परिषदको बैठकले चाहिँ राजदूत, स्पेनको राजदूतमा पनि नियुक्त गरेको थियो। मैले यो सबै आधार यहाँ आज दुर्घटनाको क्रममा किन प्रस्तुत गरिरहेको छु भने, बारम्बार यति एयरलाइन्स त्यसकै सब्सिडियरी तारा एयरलाइन्सको चाहिँ दुर्घटना हुन्छ। यदि डोमेस्टिक एयरलाइन्सहरूलाई कम्पेयर गरेर हेर्नुहुन्छ भने सबैभन्दा बढी सङ्ख्यामा दुर्घटना हुने भनेको यति एयरलाइन्स र यसकै सब्सिडियरी डोमेस्टिक एयर तारा एयरलाइन्स रहेको छ। राज्य शक्तिको दुरुपयोग गरेको कारणले गर्दा मापदण्ड विपरीत उडिरहेको छ भन्न खोज्नु? पक्कै पनि, यहाँ दुक्कड ग्रुप, ओम्नी ग्रुप यिनीहरू त राज्यमा हस्तक्षेप गर्ने, चन्दा दिनेमा सेकेन्ड र थर्डमा पर्छन्। तर मैले अनुसन्धान गर्दा, विश्लेषण गर्दा, सबैभन्दा बढी नेताहरूलाई चन्दा दिने र सबैभन्दा बढी पोलिटिकल लेभलमा र पोलिसी लेभलमा इन्टरभिन गर्ने ग्रुप कुन रहेछ भनेर मैले एकदम गहन रूपमा अनुसन्धान गर्दा यही यति ग्रुप रहेछ भन्ने कुरा बुझियो, जसले चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा तपाईँको 2000 रुपियाँ छिर्दाखेरि टुरिस्टलाई लिन्छ, नेपालीलाई 700 रुपियाँ लिन्छ। के आधारमा लिँदैछ त यति ग्रुपले? हाम्रा प्रधानमन्त्री, हाम्रा नेताजीहरू हुनुहुन्छ, यहाँलाई 100,000 रुपियाँ चन्दा दिएका छौँ, कसैले पनि हामीलाई रोक्ने ल्याकत राख्दैनन् भन्ने त्यो दुस्साहस गरेको होइन त? त्यसै कारणले गर्दा जबसम्म यो दलीयकरणमा चाहिँ बिजनेस इन्स्टिट्युसन्सहरूको इन्टरभेन्सन रहन्छ, चन्दा लिएर चाहिँ उहाँहरूको स्वार्थ अनुकूल, स्वार्थ परिपूर्ति गर्नका निमित्त काम गर्नुहुन्छ, तबसम्म जतिसुकै उच्च स्तरीय समितिहरू गठन गरे पनि यहाँ पाइलटलाई नै दोष लाइन्छ, टेक्निकल इस्युहरूलाई नजरअन्दाज गरिन्छ भन्ने कुरा पुष्टि गर्दछ। म सरकारलाई पनि के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, 72 जीवनसहित 72 कथाको पनि अन्त्य भएको छ। उहाँहरू त बित्नु भयो, तर उहाँहरूको परिवार जिउँदा हुँदा हुँदै पनि मर्नुहुन्छ। तपाईँहरूमा अलिकति पनि मानवता छैन? यदि नेपाल सरकारमा मानवता छ भने बारम्बार पनि उहाँहरूलाई व्यवहारिक नीति निर्माण र समय अनुकूल नीति व्यवहारिक रूपमा कार्यान्वयन गर्ने अवसर प्रदान गर्दा गर्दै पनि किन यसलाई नजरअन्दाज गर्नुहुन्छ? आफ्नो 5 सरकार टिकाउनकै निमित्त व्यापारीहरूबाट चन्दा उठाएर आफ्नो कार्यकर्ताले पोस्नकै निमित्त खर्च गर्नुहुन्छ भने व्यवहारिक पोलिसीहरू कहिले निर्माण गर्नुहुन्छ? एजुकेसन, हेल्थ, इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चर, इम्प्लोइमेन्ट, यी क्षेत्रहरूमा कहिले हजुरले जनमैत्री नीति निर्माण गरेर काम गर्नुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। हाम्रो लागि निकै दुःखद दिन हो। एकजना रसियाको जुन प्रेग्नेन्ट वुमन हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्स्टाग्राममा केही समय अगाडि नै भिजिट नेपाल भनेर गर्नुभएको थियो, केही समयमै उहाँको दुर्घटना भएको छ। हाम्रो पाइलट, जुन को पाइलट हुनुहुन्छ, उहाँको पनि श्रीमान यही यति एयरलाइन्सकै दुर्घटनामा बित्नु भएको रहेछ, त्यही प्रेरणासहित उहाँ जानुभएको थियो, फेरि त्यही यति एयरलाइन्सकै दुर्घटनाले उहाँको ज्यान लियो। यसको दोषी सरकार छ। उच्च स्तरीय समितिमा अब हाम्रो रवि लामै छानेज्यू आउनु भएको छ। सरकार दोषी कि यति एयरलाइन्सको व्यवस्थापक दोषी? यस्तो सरकार पनि दोषी छ र व्यवस्थापक पनि दोषी छ, किनकि यदि व्यवस्थापकको चन्दा नलिएर पोलिसी लेभलमा इन्टरभेन्सन गर्न नदिएर
निष्पक्ष रूपमा चाहिँ नीति निर्माण गरेको भए नियम र निकायले कडा गरेको नेपाल गभर्नमेन्टको रेस्पोन्सिबिलिटी के हो भने हामी त मिक्स्ड इकोनोमीमा छौँ, पब्लिक प्राइभेट पार्टनरसिपमा आधारित हाम्रो अर्थव्यवस्था छ, समाजवाद अन्तिममा पर्छ होला, रेगुलेटरी बडीको भूमिका निर्वाह गर्नेमा नेपाल गभर्नमेन्ट, त्यसै कारणले गर्दा रेगुलेसनलाई कडाई गरेको भए आज यो ज्यान जाँदैन थियो। अहिले विपद व्यवस्थापन गर्ने तथा विपद जन्य घटना हुन नदिने न्यूनीकरण गर्ने जिम्मेवारीमा रवि लामिछाने हुनुहुन्छ। हजुर पक्कै पनि। अन्य व्यक्ति गृहमन्त्री हुँदा र रवि लामिछाने गृहमन्त्री हुँदा यस्ता विपद व्यवस्थापनमा फरक के पाउनुभयो तपाईँले? मैले फरक के पाएको छु भने जस्तो अस्ति एकजना चेली पनि यहाँ न्याय माग्दै हुनुहुन्थ्यो, मैले यहाँहरूकै लोकप्रिय टेलिभिजन मार्फत च्यानल मार्फत चाहिँ यही हेर्ने यो अवसर प्राप्त गरेको थिएँ। कोही गृहमन्त्री पनि माइती घरमण्डलामा न्याय माग गरिरहेका पीडितलाई आएर चाहिँ म तपाईँका लागि लड्न तयार छु, तपाईँको न्यायको पक्षमा म लडाइँ लड्नेछु भनेर कुनै पनि गृहमन्त्री भनेको त प्रधानमन्त्रीपछि सबैभन्दा शक्तिशाली पद हो, त्यसै कारणले गर्दा एउटा उप प्रधानमन्त्री र गृहमन्त्री जस्तो मान्छेले चाहिँ यहाँ चेली आएर सुन्नुहोस् माइतीगर मण्डल आउने त पब्लिसिटी स्टन्ट मात्रै जस्तो देखियो नि। हेर्नुहोस् म चाहिँ के भन्छु भने रवि लामिछानेज्यूलाई म सम्मान गर्छु, तर यो सत्ता समीकरणबाट गर्न सक्ने कामहरूको पनि केही लिमिटेसन्स मात्र छ, किनकि प्रचण्ड पुष्पकमल दाहालज्यू हुनुहुन्छ, शेरबहादुर देवाज्यू हुनुहुन्छ, केपी शर्मा ओलीज्यू हुनुहुन्छ, यहाँहरू विभिन्न भ्रष्टाचारको काण्डहरूमा पनि मुछिनु भएको र राष्ट्रघाती सन्धि सम्झौतामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको, हामी हाम्रो सङ्गठनसँग पर्याप्त आधारहरू छ र हामी भोलि मात्र र केही दिनपछि अख्तियारमा पनि यो बालवाटारको फाइल लिएर यो मैले जुन यति ग्रुपको हजुरको सगरमाथा नेसनल पार्कको कुरा गरेँ, सर्वोच्चको हरेक आदेशको यो सहित चाहिँ हामी हाम्रो अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ, नागरिकता विशेषज्ञ एसके तिमल सिन्हा हुनुहुन्छ, देशभक्त युवा नेपाल हामी मिलेर अख्तियारमा पनि गइरहेका छौँ, केही दिनपछि यहाँहरूलाई पनि जानकारी हुनेछ। अहिले यति मात्र भनौँ कि यो दुःखद घटना हो, सबैप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र नेपाल सरकारलाई यदि साँच्चीकै यहाँहरू जनताको पक्षमा हुनुहुन्छ भने यसपटक चाहिँ पहिला जस्तो यो छानबिनमा आग्रह पूर्वाग्रह नलादियोस् र निष्पक्ष ढङ्गले यो छानबिन होस्, कारवाही होस्, पुराना थोत्रा जहाजहरू छन् भने त्यसमाथि प्रतिबन्ध लगाएर एउटा व्यवहारिक नीति निर्माण गरियोस् र त्यही अनुरूप डोमेस्टिक एयरलाइनहरूलाई चाहिँ आफ्नो यो नीति कार्यान्वयन गर्नका निमित्त निर्देशन दियोस् भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, नेपालको जय होस्।